ल सो भर्खरै डिपार्टमेन्ट मिटिङ पनि भएको थियो है। सो मिटिङमा चाहिँ हाम्रो ताजा अपडेट चाहिँ त्यही फर्मल अझै पनि नोटिस त आइसकेको छैन पियुको होइन युनिभर्सिटीबाट, तर लगभग 99% अब अनलाइनमै जाने छ अरे कुरा होइन। त्यो भएर त्यो किसिमको मेन्टालिटी बनाउनु पऱ्यो हामी सबैजनाले। र अनि हाम्रो मक टेस्ट चाहिँ पर्सिबाट चाहिँ मक टेस्ट हुने कुरा छ अरे होइन। त्यसको रुटिन पनि अब लगभग आज बेलुकासम्ममा आइपुग्छ होला होइन। सो मक टेस्ट भने के त, मक भने के त, मक भने जस्तै पशुपतितिर चाहिँ गयो भने बाँदरलाई जिस्कायो भने अनि हामीले जे गऱ्यो बाँदरले त्यही गर्छ नि होइन, त्यही होइन मकिङ भनेको, त्यही है। सो मक भने चाहिँ कपी ए, भने मक टेस्ट भने चाहिँ जस्तो फाइनल इक्जाम जस्तो हुन्छ ठ्याक्कै त्यस्तै तरिकाले चाहिँ इक्जाम लिने भन्ने, इक्जामलाई हामी मक इक्जाम भनेर भन्छौँ होइन। सो मक टेस्ट लिनु कारण भनेको तिमीहरूलाई पछि गएर फाइनलमा इजी होस्, इक्जामको फर्मेट यस्तो हुन्छ भन्ने हिसाबमा तिमीलाई फर्मेटसँग चाहिँ फ्यामिलियर गराउनको लागि चाहिँ इक्जाम लिने हो होइन। सो पर्सिबाट चाहिँ इक्जाम हुने भयो, त्यसको लागि तिमीहरू मेन्टली प्रिपेयर हुनु पऱ्यो है। त्यसपछि अर्को कुरा म के भन्नलाई थिएँ भन्दाखेरि अनि युनिभर्सिटीबाट त्यही त फर्मल नोटिस त आइसकेको छैन, तैपनि पहिला लिएको इक्जाम अनुसार त्यसमा भएको च्यालेन्जेस कठिनाइहरू, त्यसमा भएको ड्रब्याक्सहरूलाई पनि मध्यनजर गर्दै केही डिरेक्टिभ्सहरू चाहिँ, केही नियमहरू चाहिँ चेन्ज भएर पनि आउन सक्ने किसिमको छ अरे होइन। जस्तै फर इक्जाम्पल लास्ट टाइम चाहिँ के भएको थियो भन्दाखेरि भिडियो कम्पलसरीली अन गर्नुपर्छ भन्ने थिएन है, भिडियो कम्पलसरी अन गर्नुपर्छ भन्ने थिएन एटेन्डेन्स लिने बेलामा। सुरुमा लास्टतिर कति बेला अन गरे जस्तो लाग्छ मलाई, तर यसपालि चाहिँ भिडियो चाहिँ कम्प्लिटली अन नै गर्नुपर्छ भन्ने किसिमको नियम पनि आउँदैछ अरे है। फाइनल नोटिस आइसकेको छैन, इन्फर्मल जानकारी हामीले पाएको, मैले सेयर गरेको है। सो त्यो भएको हुनाले त्यो अनुसार चाहिँ तिमीहरू प्रिपेयर हुनु पऱ्यो। र अनि भाइभा पनि, अब भाइभा पनि हुन्छ नै है, अनलाइन इक्जाम भइसकेपछि भाइभा पनि हुन्छ, भाइभाको लागि पनि तिमीहरू तयारी गर्नु पऱ्यो। अब के देखिएछ त भन्दाखेरि पहिलाको अब फाइनल इयरको स्टुडेन्ट्सहरूको एक्टिभिटिज हेर्दाखेरि उनीहरूले चाहिँ के गरे, कतिपयले है, सबैले भन्न खोजेको होइन, कतिपयले के गरे भन्दाखेरि अब बुकमा हेर्न मिलिहाल्छ होइन, कुन अब फलाना सब्जेक्टको प्रिपेरेसन गर्दाखेरि यो चिज यहाँ छ, यो चिज यहाँ छ है, यो नोटमा छ, यो कन्टेन्ट यो बुकमा छ है भन्ने किसिमको कुराहरू नोट डाउन गरेर मात्रै बसे, खासै त्यति धेरै प्रिपेयर गरेनन् है। तर फेरि पछि फाइनल, अब फेरि भाइभा दिने बेला त के भयो त, भाइभा दिने बेला त अब किताब अगाडि हुँदैन होइन। त्यो हुनाले हाइली रिकमेन्ड यु होइन, तिमीहरू अहिलेदेखि नै के गरी पढ त भन्दाखेरि भाइभाको लागि जस्तो पढ्दै क्या अहिलेदेखि है। क्वेसन यो यसो सोध्न सक्छ भनेर अहिलेदेखि नै भाइभाको लागि जस्तो पढ्यो भने इक्जाममा त रिटर्न इक्जाममा त अब गर्न सकिहाल्छ होइन। भने प्लस भाइभाको लागि फेरि तिमीले एक्स्ट्रा दोहोऱ्याएर चाहिँ पढिरहनु पर्दैन है, अथवा त्यही पढेको कुरालाई चाहिँ रिभाइज मात्रै गरे पुग्छ है। त्यो भयो भने अब तिमीहरू के गर्छौ त, अब आजको क्लास मसँग त्यति धेरै कन्टेन्टहरू पनि छैन है, मैले लगभग धेरै कुराहरू अस्ति भनिसकेको छु, र तिमीहरूले पनि त्यस्तै सिमिलर टाइपको चाहिँ प्याटर्न कुराहरू, त्यस्तै क्वेसन यस्तो हुन्छ उस्तो हुन्छ भनेर सुनिरहेको छौ है। जबसम्म अब हामी आफैले चाहिँ इक्जामै एटेन्ड गरिनँ तबसम्म अब त्यो फिलिङ सेम नै हुन्छ होइन। त्यो भएको हुनाले आज त्यति लामो क्लास लिँदिनँ म है, केही क्वेसन्सहरू तिमीहरूलाई केही कन्फ्युजन छ भने त्यसबाट लिन्छु, त्यसलाई त्यो डाउटलाई क्लियर गर्छु। र अब आज क्लास, अब यो क्लास सकेपछि नै तिमीहरू के गर्नु पऱ्यो त भन्दाखेरि फर्मेट, इक्जामको फर्मेट के हो, स्टार्टिङदेखि लास्टसम्म चाहिँ के हुन्छ, के कसरी गर्ने, अरे कभर पेजहरू कसरी बनाउने होइन, इक्जाम आन्सर सिटमा कभर पेजहरू कसरी बनाउने, अपलोड कहाँ गर्ने हो होइन, कहाँ गर्ने कसरी गर्ने भन्ने किसिमको कुराहरू पहिलाको दाइ दिदीहरूले गरेको छन्, उनीहरूसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि भयो, अथवा हाम्रो सुनिल खाजु सरले बनाउनु भएको भिडियोहरूमा यताउति पनि हेरेर तिमीहरू पर्सिदेखिको मक टेस्टको लागि चाहिँ तिमीहरू रेडी अवस्थामा रहनु पऱ्यो है। त्यो चाहिँ हाम्रो पहिलो जानकारी भयो। सो आज क्लास चाहिँ म
हिजो सुमित भाइले सोधेको एउटा त्यो इकोनोमिक क्यानलको इकोनोमिक एनालाइसिस भन्ने एउटा क्वेसन बुझिनु सर भन्दै थियो है, त्यही कुराबाट सुरु गर्छु र तिमीहरूको अरू के कन्फ्युजन छ भने त्यसपछि तिमीहरूले मलाई सोद्धा हुन्छ है त। र केही एक दुईवटा क्वेसनहरू जस्ट डिस्कस मेरो तर्फबाट त्यो एक दुईवटा क्वेसनहरू डिस्कस गरिदिने भन्ने चाहिँ मलाई छ है त। सो इकोनोमिक्स अफ क्यानल लाइनिङमा हेर्दाखेरि इकोनोमिक्स अफ क्यानल लाइनिङ यो बुझ्न गाह्रो हुनु पनि अभियस हो, किन भन्दाखेरि तिमीले इकोनोमिक्स पढेकै छैनौ होइन, इकोनोमिक्स सब्जेक्ट नै पछाडि छ होइन, र त्यो सब्जेक्टको कन्सेप्ट यहाँ आएको भएर तिमीहरूले गाह्रो भएको। सो एकदम सिम्पल भाषामा मैले बुझ्नु पर्दा चाहिँ के हो त भन्दाखेरि कस्ट बेनिफिट बेनिफिट कस्ट भन्दा चाहिँ हाम्रो बेनिफिट धेरै भयो भने मात्रै हाम्रो प्रोजेक्ट के हुन्छ त इकोनोमिकल्ली फिजिबल हुन्छ होइन, इकोनोमिकल्ली फिजिबल हुन्छ है। त्यही भएर क्यानललाई लाइनिङ गर्ने कि नगर्ने भन्ने कुरालाई इकोनोमिकल्ली जस्टिफाई गरेर भन्यो भने हामीले के गर्नु पऱ्यो त, क्यानललाई लाइनिङ गर्दाखेरि के बेनिफिट हुन्छ र क्यानललाई लाइनिङ गर्नको लागि चाहिँ खर्च कति लाग्छ त्यो हेर्नु पऱ्यो कि है, र बेनिफिट र खर्चलाई कम्पेयर गर्नु पऱ्यो है। सो क्यानललाई लाइनिङ गऱ्यो भने के बेनिफिट हुन्छ त भन्दाखेरि एउटा त सिपेज रिडक्सन हुन्छ होइन, सिपेज रिडक्सन हुन्छ। सिपेज रिडक्सन भयो भने के हुन्छ त भनेको वाटर पानी लस कम हुन्छ, लस कम भइसकेपछि त्यो लस हुने पानीलाई हामीले के गर्न सक्यो त फिल्डमा युज गर्न सक्यो होइन, त्यसबाट रेभेन्यू आउने भयो है, त्यो चाहिँ त्यो फाइदा भयो कि है। अर्को चाहिँ के भयो त अर्को चाहिँ हाम्रो एउटा लाइन क्यानललाई मेन्टेनेन्स गर्नु र अनलाइन क्यानललाई मेन्टेनेन्स गर्नुमा के हुन्छ त भन्दाखेरि लाइन क्यानललाई चाहिँ मेन्टेनेन्स गर्न के हुन्छ त कम खर्च लाग्छ है, मेन्टेनेन्स कस्ट पनि के हुन्छ त सेभिङ हुन्छ, ठिक छ है। मेन हाम्रो यो दुईवटा फाइदा हो है। अब अनि खर्च चाहिँ के हो त भन्दाखेरि क्यानललाई लाइनिङ गर्दाखेरि त्यसको मेटेरियल के हो है, त्यसको मेटेरियलमा लेबरमा है चाहिँ हामीलाई खर्च लाग्छ। रेकर्ड गरिराख्नु भएको छ सर? हजुर रेकर्ड गरिराख्नु भएको छ कि? भइरहेछ। अस्तिको जस्तो त हुँदैन नि फेरि अडियो? हुँदैन त्यस्तो। ए हस् अस्ति त्यो रेकर्ड फर्स्ट टाइम गरेको भएर त्यस्तो हो है। कस्ट चाहिँ के हो त भन्दाखेरि क्यानलको बेसिकली अब मेटेरियल भनौँ न है, मेटेरियललाई लाइनिङ गर्न मेटेरियल अब त जस्ट यसलाई बनाउनको लागि मेटेरियल मात्रै त होइन, त्यसमा लेबर पनि लाग्छ होइन, मेटेरियल प्लस लेबर प्लस इक्विपमेन्ट सबै लाग्छ होइन है। यो खर्च चाहिँ के हुन्छ त क्यानललाई लाइनिङ गर्नलाई के खर्च लाग्छ, अब त्यसमा मेटेरियल लाग्ला लेबर लाग्ला इक्विपमेन्टहरू लाग्ला होइन। सो यसलाई कम्बाइन गरेर खर्च यति लाग्छ भनेर यति पर मिटर स्क्वायर अथवा पर यति लेन्थ यति रुपिस लाग्छ भनेर दिइरहेको हुन्छ होइन। सो हामीले के गर्यो त भन्दाखेरि इकोनोमिकल फिजिबल छ कि छैन भने दुइटालाई कम्पेयर गर्ने हो कि है। कम्पेयर गर्ने बेलामा अब यहाँ कस्तो इकोनोमिकल टर्महरू छ क्या तिमीहरू यत्तिकै बुझ्नु त्यही भएर गाह्रो हुन्छ। जस्तै इकोनोमिक्समा हामी के गर्छौँ त भन्दाखेरि यो लाइनलाई टाइम लाइन हो यो है, अनि क्यास फ्लोलाई हामी के गर्छौँ त एउटा लाइनले रिप्रेजेन्ट गर्छौँ कि है। जस्तै यो अहिलेको प्रेजेन्ट टाइम हो, यो फ्युचर टाइम हो है। हामी अहिले यहाँ छौँ, अब जस्तै अब 1 2 3 4 5 वर्षपछि 1 2 3 4 5 वर्षपछि हुने चाहिँ हामी यहाँ पुग्यो कि होइन। यो चाहिँ 1 वर्षपछि भयो, 2 वर्ष 3 4 5 वर्ष भयो है। जस्तै के टर्म छ त भन्दाखेरि पिडब्लु भनेको प्रेजेन्ट वर्ड्स, अनि फ्युचर वर्ड्स र एन्युटी भन्ने छ कि तीनवटा टर्म छ कि इकोनोमिक्समा। त्यो चिज यहाँ चाहिन्छ तिनीहरूलाई। प्रेजेन्ट वर्ड्स भनेको अहिले यो टाइममा बस्दै गर्दाखेरि मेरो कति आम्दानी हुन्छ अथवा कति खर्च हुन्छ अहिलेको टाइमको भ्यालु भनेको है। जस्तै क्यानललाई मैले लाइनिङ गर्नु पऱ्यो भने मलाई खर्च अहिले लाग्छ नि, क्यानललाई लाइनिङ गर्नु पऱ्यो भने त्यसको सबै खर्च जति अहिले मलाई तत्काल अहिले अन द स्पट लाग्छ है। त्यो अन द स्पट लाग्छ भने चाहिँ त्यो चाहिँ खर्च चाहिँ मानव सी भने चाहिँ के हो त यो अहिले भर्खरै लाग्छ, अनि एकचोटि खर्च गरेर पुग्छ है। हामीले एकचोटि यसरी खर्च गर्नु पऱ्यो कि 5 वर्षलाई के होस् त पुगोस् है। त्यो भयो। त्यसपछि तर यो मेन्टेनेन्स कस्टमा सेभिङ जुन भयो नि, मेन्टेनेन्सको लागि त हामीले वर्षैपछि पछि चाहिँ यति रुपियाँ लाग्छ भनेर चाहिँ सेपरेट गरेर हुन्छ क्या। मेन्टेनेन्स खर्च चाहिँ के हुन्छ त
प्रत्येक अथवा एनुअल यो त के हो त एनुअल मेन्टेनेन्स एन्ड अपरेसन कस्ट हो कि एनुअल मेन्टेनेन्स कस्ट वर्ष पछि चाहिँ फलाना प्रोजेक्टलाई मेन्टेन गर्नलाई चाहिँ यति रुपियाँ लाग्छ भनेको चाहिँ के हो त एनुअल मेन्टेनेन्स कस्ट हो क्या र त्यो कस्टमा सेभिङ भनेपछि के हो त त्यसलाई वर्ष पछि हामीलाई सर्टेन फाइदा भयो क्यानललाई लाइनिङ गर्नाले है त्यस्तै सिपेज रिडक्सन पनि हामीले के गर्न सक्छौँ त एक वर्षको लागि क्यालकुलेसन गर्न सक्छौँ है एनुअलमा है एनुअलमा क्यालकुलेसन गर्छौँ र यो चिज चाहिँ वर्षै पछि आउँछ है वर्षै पछि फाइदा हुन्छ यो दुईवटा चिज चाहिँ है वर्षै पछि फाइदा भएकोलाई मैले के लेखेँ यसरी लेखेँ इक्वल एमाउन्टमा यसरी लेखेँ कि पहिलो वर्ष पनि त्यति फाइदा भयो दोस्रो तेस्रो चौथो पाँचौँ सबै वर्ष यसरी फाइदा भयो है त्यस्तै सिपेज रिडक्सन र यो जोडेर जस यति फाइदा भयो भनेपछि यो यसरी इक्वल इन्स्टलमेन्टमा प्रत्येक वर्ष आउने पैसालाई चाहिँ हामी एन्युटी भन्छौँ कि है अनि वान टाइम इन्भेस्टमेन्ट यो अहिले यो प्रेजेन्ट टाइममा गरेको इन्भेस्टमेन्ट हामी के भन्छौँ प्रेजेन्ट वर्थ भनेर भन्छौँ पिडब्ल्यू भन्छौँ है भने हामीले त कम्पेयर गर्न खोजिरहेछौँ यो फाइदा यो चाहिँ खर्च अथवा लगानी गर्न खोज्दा त दुवै उस्तै हुनु पऱ्यो नि सेम फर्मेटमा हुनु पऱ्यो कि त यो सबैलाई प्रेजेन्ट वर्थमा लानु पऱ्यो कि त यो प्रेजेन्ट वर्थलाई चाहिँ केमा लानु पऱ्यो त एन्युटीमा लानु पऱ्यो कि है भने यो अहिले भर्खरै जस्तै मैले 2 लाख क्यानल लाइनिङमा इन्भेस्ट गर्नु भनेको प्रत्येक वर्ष इक्वल इन्स्टलमेन्टमा कति मैले जम्मा गरेँ भने चाहिँ कति प्रत्येक वर्ष चाहिँ मैले कति 5 वर्षसम्म कति खर्च गरेँ भने इक्वल इन्स्टलमेन्टमा प्रत्येक वर्ष 5 वर्ष चाहिँ खर्च गरेँ भने चाहिँ यो करस्पोन्डिङ 2 लाखको भ्यालु यो 5 वर्षपछि पुग्दाखेरि जति हुन्छ यो सानो यो इक्वल इन्भेस्टमेन्टको पनि भ्यालु त्यति नै हुन्छ भने यो चाहिँ के भयो त इक्विभ्यालेन्ट एनुअल कस्ट भयो कि बुझिन्छ जस्तै 5 वर्षको लागि यो 2 लाख भनेपछि के हो त 40 मानौ 40 कति हुन्छ 2 लाख 200 बाई 5% हैन 40,000 जस्तै 40,000 या 40,000 गऱ्यो भने है के हुन्छ त यो 40,000 को यो यहाँसम्म पुग्दाखेरि 4 वर्षपछि के हुन्छ त यसको सर्टेन ब्याज आइरहेको हुन्छ हैन यसको सर्टेन ब्याज आइरहेको हुन्छ यसको पनि सर्टेन ब्याज आइरहेको हुन्छ यसको पनि ब्याज आइरहेको हुन्छ हैन त्यही भएर यो 2 लाख चाहिँ यहाँ पुग्दा के हुन्छ त मानौ 2 लाख समथिङ 2 लाख मानौ 25,000 हुन्छ अरे सपोज 5 वर्षपछि भने यो 40 वालाको पनि सर्टेन 40 को सामु ब्याज गर्दै सर्टेन यहाँ पुग्यो यो 40 को सर्टेन ब्याज यहाँ पुग्यो गर्दै गर्दै टोटल त्यसको पनि टोटल 225 नै आयो भने चाहिँ हामी के बुझ्यो त भन्दाखेरि अहिले 2 लाख इन्भेस्ट गर्नु र प्रत्येक वर्ष पछि चाहिँ 40,000 इन्भेस्ट गर्नु भनेको चाहिँ लङ टर्म यो 5 वर्षको ड्युरेसनमा चाहिँ टाइम भ्यालु अफ मनी अनुसार चाहिँ सेम रहेछ भनेर बुझ्यो कि है त्यही भएर यो चाहिँ के हो त एनुअल कस्ट भयो कि अब हामीले के कम्पेयर गर्नु पर्यो त बेनिफिट र कस्ट हामी कम्पेयर गरिरहेको छौँ भने यो बेनिफिट चाहिँ हामीले निकालेको एनुअलमा आउँदो रहेछ भने यो कस्ट पनि के आउनु पर्यो त यो 2 लाख वालालाई होइन कि हामीले यो एनुअल वालालाई कम्पेयर गर्नु पर्यो भने अब यो प्रेजेन्ट वर्थलाई एनुअलमा कसरी लैजाने है प्रेजेन्ट वर्थलाई एनुअलमा लानको लागि अब तिमीहरूले पढेको भए इकोनोमिक्स पढेको भए त्यहाँ फर्मुला डिराइभ गर्छौ हैन f इक्वल्स टु p1 प्लस i को पावर n इक्वल्स टु a 1 प्लस i को पावर n माइनस 1 बाई i हो नि यो फन्डामेन्टल प्रिन्सिपल हो इकोनोमिक्सको तिम्रो कति 7 सेमेस्टरमा पढ्छौ है भने यसबाट तिम्रो अहिले के छ त प्रेजेन्ट वर्थ छ हैन त्यसलाई इक्विभ्यालेन्ट एन्युटीमा लानु पर्यो भने के गर्छौ a इक्वल्स टु प्रेजेन्ट वर्थ इन्टु के भयो त प्रेजेन्ट वर्थ इन्टु 1 प्लस i को पावर n इन्टु i बाई 1 प्लस i को पावर n माइनस 1 यो फर्मुला युज गरेर गर्छौ कि ठिक छ यो प्रेजेन्ट वर्थ भनेको चाहिँ अहिले तिमीले यो 2 लाख जस्तो भयो अहिले क्यानललाई लाइनिङ गर्नलाई कति खर्च लाग्छ त्यो वाला चाहिँ p भयो हैन यान भने चाहिँ त्यो लाइनिङ गरेको लाइफ कति वर्षसम्म टिक्छ त्यो यान भयो i भने चाहिँ इन्ट्रेस्ट रेट भयो भने यसरी यो तिमीले यो प्रेजेन्ट वर्थलाई चाहिँ इक्विभ्यालेन्ट एन्युटीमा लगाएर योसँग चाहिँ तिमीले कम्पेयर गर्ने हो है तर अब यो त तिमीले यो त पढेकै छैन है भने बुकले के गरेछ त भन्दाखेरि अर्को एप्रोक्सिमेट तरिकाबाट चाहिँ सोलुसन गरेछ कि है अर्को एप्रोक्सिमेट तरिकाबाट सोलुसन गरेछ कस्तो गरेको छ भने भन्दाखेरि कसले के भनेको छ त भन्दाखेरि
अहिले सी खर्च चाहिँ के लाग्छ, अहिले क्यानल बनाउनलाई चाहिँ खर्च चाहिँ सी लाग्छ अहिले तत्काल। त्यसको अनि के छ त, क्यानलको लाइफ चाहिँ के छ त, यान इयर्स छ, यान इयर्स छ, ठिक छ। भने यसलाई अब हामीले के, यसलाई हामी कसरी कन्भर्ट गर्न सक्छौँ त भन्दाखेरि यसलाई चाहिँ यो अहिले मैले तत्काल अहिले अन द स्पट सी यान वर्षलाई पुग्ने गरी, यान वर्षसम्म टिक्ने गरी क्यानललाई लाइनिङ गर्नलाई चाहिँ अहिले मैले सी बराबरको खर्च चाहिँ अहिले इन्भेस्ट गर्नुपर्छ, अहिले खर्च लाग्छ मलाई भने यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि इक्विभ्यालेन्ट एन्युटीमा लानको लागि के गर्ने त भन्दाखेरि 3, 4, 5 वर्षै पछि चाहिँ सी बाई यान है यति इन्भेस्ट गरे जस्तो भयो है, इन्ट्रेस्ट बिना हेऱ्यो भने है। यदि यो सीबाट चाहिँ टाइम भ्यालु अफ मनी अनुसार चाहिँ यो 5 वर्षमा पुग्दाखेरि मानव कुनै पनि इन्ट्रेस्ट आउँथेन भने प्रत्येक वर्ष यो गर्नु र यो गर्नु एउटै हो हैन। प्रत्येक वर्ष चाहिँ के हो त, सी बाई यान इन्भेस्ट गर्नु र यो गर्नु एउटै हो यदि इन्ट्रेस्ट आउँथेन भने, यसको इन्ट्रेस्ट आउँथेन भने। तर यसको इन्ट्रेस्ट त आउँछ नि है, यसको के हुन्छ त, इन्ट्रेस्ट आउँछ है। भने अब यसको इन्ट्रेस्ट कति आउँछ त, अब इन्ट्रेस्ट पनि जोड्नु पर्यो। सी बाई यान त भयो, प्रत्येक वर्ष सी बाई यान पनि आयो। अब चाहिँ इन्ट्रेस्टको बनायो भने चाहिँ हाम्रो के आउँछ त, पहिलो वर्षमा कति इन्ट्रेस्ट आउँछ, पहिलो वर्षमा त यो सीवाला पैसाको त के हुन्छ त, पिटिआर बाई 100 गर्दाखेरि सी इन्टु 1 वर्ष इन्टु आर बाई 100 यसरी आयो नि त। सी इन्टु 1 इन्टु आर बाई 100 गरेर यो सीवालाको इन्ट्रेस्ट आयो सुरुमा यति, सी आर बाई 100 गरेर। अब अर्को वर्ष के हुन्छ, अब अर्को वर्ष के हुन्छ त भन्दाखेरि बिस्तारै जस्तै फर्स्ट वर्षको त अब सी बाई एन तिमीले यता युज गरेछौ भने बाँकी कति रह्यो त, सी माइनस सी बाई एन भयो हैन। सी माइनस सी भने चाहिँ अलिकति क्यापिटल घट्यो जस्तो भयो हैन, अलिकति क्यापिटल घट्यो त त्यसको त इन्ट्रेस्ट के हुन्छ त, अब बिस्तारै अहिलेको भन्दा अलिकति कम हुँदै जान्छ भनेपछि लास्ट वर्षमा के हुन्छ त भन्दाखेरि तिमीले इन्ट्रेस्टै पाउँदैन है। यो वर्षमा त तिमीले के गर्छौ त, इन्ट्रेस्टै पाउँदैन भनेपछि यो वर्षको इन्ट्रेस्ट के भयो त, 0 भयो कि। भने तिमीले अब यसलाई लिनियर मान्यो भने चाहिँ के हुनुभयो त भन्दाखेरि बिस्तारै यो हिसाबले चाहिँ के हुनुभयो त, इन्ट्रेस्ट चाहिँ यसरी आउने भयो है, यसरी इन्ट्रेस्ट आउने भयो। यो चाहिँ इक्विभ्यालेन्ट प्रत्येक वर्षमा लगको विदाउट इन्ट्रेस्ट, अनि यो चाहिँ इन्ट्रेस्टवाला भयो। अब यो त प्रत्येक वर्ष त फरक फरक इन्ट्रेस्ट आउँदो रहेछ, यसलाई हामी के गर्ने त भन्दाखेरि यहाँबाट एभरेज लियो भने, यहाँबाट यसरी एभरेज लियो भने के हुन्छ त, ठ्याक्क यति आधा बराबरको चाहिँ प्रत्येक वर्ष आए जस्तो भयो कि भएन हैन। यसको आधा भने चाहिँ के भयो त, यो सीआर बाई 100 को आधा भएन त, सीआर बाई 100 को आधा है। अनि यो आधा भने चाहिँ के हो त, 0.5 भयो है। त्यही भएर तिमीहरूले चाहिँ बुकमा चाहिँ के फर्मुला देख्छौ डाइरेक्ट भन्यो भन्दाखेरि अहिले लाग्ने खर्च है, क्यानललाई लाइनिङ गर्न यान वर्ष टिक्ने, यान वर्षसम्म लास्ट हुने क्यानललाई चाहिँ अहिले तत्काल खर्च सी लाग्छ भने त्यसलाई वर्षै पछि चाहिँ हामीले के गरे जस्तो भयो त, सी बाई यान प्लस 0.5 सीआर बाई 100 यति बराबरको खर्च चाहिँ हामीले प्रत्येक वर्ष गरे जस्तो भयो नि त। यो यसलाई जोड्यो भने चाहिँ के हुन्छ त, अब यो पनि सी बाई यान, यो पनि सबै सी बाई यान, यो पनि 0.5 सीआर बाई 100, यो पनि 0.5 सीआर बाई 100, सबै 0.5 सीआर बाई 100 भयो भने एक वर्षमा प्रत्येक वर्षमा इच इयरमा कति आयो त, सी बाई यान इन्टु 0.5 सीआर बाई 100 भनेर चाहिँ यसरी एप्रोक्सिमेटली निकालेको हो है। अब यो अलिकति थोरै बुझ्न गाह्रो छ। इकोनोमिक्सको प्रिन्सिपलको हिसाबमा टाइम भ्यालु अफ मनी युज गरेर चाहिँ के गरेको हुँदैन भन्दाखेरि अहिले अन द स्पट गर्ने इन्भेस्टमेन्टलाई वार्षिक कति इन्भेस्ट गर्यो भने चाहिँ इक्विभ्यालेन्ट हुन्छ त है, वार्षिकलाई वार्षिकसँग कम्पेयर गर्नलाई चाहिँ त्यस्तो गरेको, ठिक छ। अब बुझ्यो होला है त। सो यो पहिलो क्वेसन थियो, यो हिजो सुमित भाइले सोधेको है। मसँग त्यति धेरै कुरा छैन आज, एक दुईवटा कुरा छ म बोल्छु है त। अब ड्युटीको विषयमा अब इरिगेसन क्यानलको नेटवर्किङ छ हैन, क्यानल ब्रान्च क्यानल है डिस्ट्रिब्युटेड भएर अल्टिमेट यहाँ फिल्डमा पुग्यो है। यो ठाउँको ड्युटी र
बी लोकेसनको ड्युटीमा ड्युटी 8 ए ड्युटी 8 बी कुन ठुलो हुन्छ ल भन्नु बी को हो सर बीको ड्युटी धेरै हुन्छ हो किन सर त्यसमा के हुन्छ भने सर हाम्रो ड्युटी भने के हो भने सर ल्यान्ड फुल्ली इरिगेट हुन्छ सर अब ए कोमा सर स्लोप छ सर त्यहाँ त पानी त अड्किँदैन तर बी अलि त्यति स्लोप खाली छैन त्यहाँ पानी अड्किन्छ त्यसैले फुल्ली हाम्रो इरिगेट हुन्छ सर ल्यान्ड मेबी मेरो यो त तिम्रो स्लोप होइन नि मैले देखाएको थिएँ यो त प्लान हो नि त यो त माथिबाट हेरेको हामीले यो त क्यानल हाम्रो प्लान देखाएको सोर्स कुन हो सर हाम्रो त्यही हो सोर्स त योभन्दा माथि छ होला यता छ होला सोर्स यहाँ छ सोर्स सोर्सकै नजिकैको ठाउँमा बडी फुल्ली इरिगेट होला सर इट मिन्स ए नै हुनुपर्छ त्यसो भए त्यस्तो होइन ल अब यो भने यो क्वेसन किन सोधेको भन्दाखेरि ड्युटीको डेफिनेसन थाहा छैन भनेर अरू कसैले ट्राई गर्ने हो सेमै होला सर सेमै हो किनभने डेफिनेसन भनेपछि 1 मिटर क्युब सेकेन्ड चाहिँ बेस पिरियडसम्म चाहिँ पानी हालिरहने रहेछ नि त्यसले कति नम्बर अफ हेक्टर चाहिँ इरिगेट गर्छ भने रहेछ भनेपछि त एउटै भइहाल्यो नि एमा पनि 1 मिटर क्युब पर सेकेन्ड डिस्चार्ज जाने भयो बीमा पनि 1 मिटर क्युब पर डिस्चार्ज जाने भयो नि त डेफिनेसनको वरिपरि त तिमी आयो होइन तर अझै तिमीले भनेको नि मिस्टेक छ एकछिन ल कमान्डेड एरिया यता छ है ल सर मेन क्यानलको जुन म्यान क्यानल हुन्छ नि सर त्यसको त्यसमा त लेस हुन्छ नि सर त्यहाँ ब्रान्च क्यानलको ड्युटी हो त्यही कसरी लेस हुन्छ भने भन अन्त लेस कसरी हुन्छ त्यो भन न मेबी डिस्चार्जको कारणले होला सर भएन सुमितले ट्राई गर त सुमितले भन त कति त्यो एरिया चाहिँ कति इरिगेट गर्न सक्छ भन्ने कुरा चाहिँ ड्युटी हो होइन मलाई चाहिँ एमा चाहिँ बढी हुन्छ जस्तो लाग्छ त्यस्तो होइन ल ड्युटीको डेफिनेसन हो कि तिमीलाई यहाँ यो क्वेसनबाट सिकाउनु खोजेको ड्युटीको डेफिनेसन भन्ने चाहिँ के हो त भन्दाखेरि वान ड्युटी भनेको जहिले पनि एउटा कुनै पोइन्टमा डिफाइन हुन्छ है कि त यहाँ एउटा ड्युटी भनेको वाट इज ड्युटी भन्दाखेरि ड्युटी इज डिफाइन एज हुन्न ड्युटी एट अ पोइन्ट इज डिफाइन हुन्छ कि किन भन्दाखेरि प्रत्येक पोइन्टमा ड्युटी फरक हुन्छ कसरी फरक हुन्छ त भन्दाखेरि ड्युटी भनेको चाहिँ हामीले 1 मिटर क्युब पर ड्युटी एट अ पर्टिकुलर पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि 1 क्युमेक पानीलाई हामीले कन्टिन्युसली बी डेजसम्म है बी डेजसम्म चाहिँ हामीले पठायौँ भने है मानौँ यहाँ यो हाम्रो कमान्डेड एरियामा लगाउने क्रपको नाम चाहिँ याम भन्ने क्रप हो यो यामको चाहिँ के छ त बेस पिरियड चाहिँ के छ त बी डेज छ है बेस पिरियड बी डेज छ यसलाई बी डेजसम्म पानी चाहिन्छ होइन भने एउटा कुनै पर्टिकुलर पोइन्टको ड्युटी भनेको चाहिँ के हो त भन्दाखेरि पर्टिकुलर पोइन्टबाट चाहिँ यो पोइन्टबाट हामीले के गर्नु पऱ्यो कन्टिन्युसली 1 मिटर क्युब पर सेकेन्ड पानी छोडिदिनु पऱ्यो है कति दिनसम्म बी डेजसम्म अनि भने यहाँबाट छोडिदिएको पानी अल्टिमेटली कहाँ जाने हो यहाँ जाने हो नि त ए यो कमान्डेड एरियामा जाने हो नि त हो कि नै भनेपछि यो पोइन्टको ड्युटी भनेको के हो ए भन्ने पोइन्टबाट हामीले 1 मिटर क्युब पर सेकेन्ड पानी कन्टिन्युसली छोडिदिने बी डेजसम्म बीको ड्युटी भनेको के हो यो पोइन्टबाट 1 मिटर क्युब पर सेकेन्ड पानी कन्टिन्युसली बी डेजसम्म छोडिदिँदाखेरि यहाँको कति एरियाको क्रपलाई यसले मेचर गर्न सक्छ त्यो हो ड्युटी भनेको ए पोइन्टको ड्युटी भनेको के हो ए पोइन्टबाट हामीले कन्टिन्युसली 1 मिटर क्युब पर सेकेन्ड पानी छोडिँदाखेरि अल्टिमेटली यो बग्दै यहाँ आएर यो एरियाको मध्ये कति एरियाको प्लान्टलाई चाहिँ उसले मेचर गर्न सक्छ त त्यो हो अब भन अब चाहिँ कुनको ड्युटी बढी हुनुभयो त बीको छ बीको ड्युटी बढी हुनुभयो बीको ड्युटी किन बढी हुनुभयो त भन्दाखेरि यहाँबाट 1 मिटर क्युब पर सेकेन्ड पानी त यो खेतको नजिकै भएको भएर यहाँबाट जाने बित्तिकै डाइरेक्ट खेतमा एप्लाई भयो है तर ए भन्ने पोइन्टमा छोडिदिएको 1 मिटर क्युब पर सेकेन्ड पानी त यहाँसम्म यो खेतमा पुग्नुभन्दा अगाडि नै त धेरै यो डिस्टेन्स ट्राभल गर्दाखेरि त केही पानी त लस भयो नि त होइन भनेपछि त टोटल क्वान्टिटी अफ पानी त त्यही भइसकेपछि के हुनुभयो त कम एरियामा चाहिँ यसले प्लान्टलाई चाहिँ मेजर गर्न सक्यो नि त भनेपछि त यहाँको ड्युटी त कम भयो नि त क्लियर भयो अब है सो ड्युटी एट ए इज लेस देन ड्युटी एट बी
यो भनेको ठ्याक्क ऊ जस्तो भयो कि के जस्तो भन्दाखेरि अ बर्ड इन ह्यान्ड इज वर्थ 2 इन बुस भन्ने जस्तो भयो कि जुन चाहिँ त्यति जति नजिक छ त्यति बढी चाहिँ त्यसको इम्पोर्टेन्स हुन्छ भने जस्तै यहाँको यो ड्युटी चाहिँ के हो त यो प्लान्टलाई लगेर डाइरेक्ट एप्लाई गरेर जस्तो भयो है यो फिल्डको ड्युटी भने चाहिँ के भयो त डाइरेक्ट प्लान्टलाई चाहिने पानी हामीले डाइरेक्ट एप्लाई गरेर जस्तो भयो तर ए भन्ने पोइन्टको ड्युटी भने चाहिँ के भयो त प्लान्ट त उहाँ छ तर हामी यो बाटो हिँड्दै जाने हो त्यही भएर बाटोमा लसेसहरू हुन्छ त्यही भएर त्यति नै पानी त्यति नै दिनसम्म पठाउँदाखेरि चाहिँ बिचमा लस हुने हुनाले अलिक कम एरियालाई चाहिँ यसले के गर्न सक्छ म्याचुर गर्न सक्छ त्यही भएर ड्युटी चाहिँ के हुन्छ त कम हुन्छ है यो कुरा चाहिँ धेरै बुझिरहेको हुन्न त्यही भएर मैले यो चाहिँ रिभाइज गरेको है अब यही ड्युटीकै डिफिनेसनलाई लिएर चाहिँ तिमीहरूलाई क्वेसन घुमाउन सकिन्छ हेर है क्वेसन कसरी घुमाउन सकिन्छ भन्दाखेरि अहिले तिमीलाई के दिन्छ टेबलमा क्रप भन्छ फलाना क्रप भन्छ ए क्रप बी क्रप सी क्रप डी भन्छ अनि एरिया भन्छ टोटल एरिया ए भन्छ है अनि ड्युटी हुन्छ है डी भन्छ अनि ड्याङ यहाँ भ्यालु दिएको हुन्छ है तिमीले के गर्छौ अनि क्यु इक्वल्स टु ए बाई डी गरिदिन्छौ होइन क्यु इक्वल्स टु ए बाई डी गरिदिन्छौ अनि ड्याङ क्यु आर सक्यो तर यही ड्युटीलाई यहाँ घुमाउन सकिन्छ है ड्युटीलाई कसरी घुमाइदिने त भन्यो भन्दाखेरि ड्युटीको डेफिनेसन स्टुडेन्टले बुझेछ कि छैन भन्ने हिसाबमा घुमाइदिने है अब त्यो कसरी घुमाइदिने त भन्यो भन्दाखेरि द टेबल बिलो सोज होइन द टेबल बिलो सोज होइन टु एरियाज A1 एन्ड A2 भनिदिउँ ल यसलाई A1 भने भनौँ यसलाई चाहिँ एरिया A2 भने भनौँ है क्वेसन त्यही हो तर के गर्ने तरिका पनि त्यही हो तर अलिकति ट्विस्ट कसरी गर्छ भन्दाखेरि ड्युटीको डेफिनेसन बुझेको स्टुडेन्ट भन्ने हिसाबले के गर्छ भन्दाखेरि ड्युटीलाई पनि एरियाको टर्ममा दियो है यो एरिया त अब वेयर A1 इक्वल्स टु के भयो त टोटल एरिया वेयर पर्टिकुलर क्रप इज ग्रोन होइन पर्टिकुलर क्रप इज ग्रोन है फलाना क्रप चाहिँ यति एरियामा लगाइयो भनेको A1 भनेको यसमा चाहिँ कन्फ्युजन छैन अब A2 भने चाहिँ के भनिदिनु सक्छ त भन्दाखेरि A2 इज एरिया है A2 इक्वल्स टु एरिया अफ field area of field that can be irrigated by continuous supply of अब 1 क्युमेक पनि दिनु परेन कि मैले 2 क्युमेक दिएँ ल 2 क्युमेक 2 cubic discharge है 2 cubic discharge throughout base period भन्दै ल ठिक छ यसरी दियो अब जस्ट थोरै ट्विस्ट गरिदियो के गरिदियो भन्दाखेरि A1 भनेको चाहिँ यो पर्टिकुलर क्रप लगाएको एरिया हो ओके पहिला पनि त्यसरी नै दिन्थ्यो है तर A2 अर्को पनि एरिया नै दियो यो A2 भने चाहिँ के हो भन्दाखेरि A2 is the area of field that can be irrigated by continuous supply of 2 cubic discharge throughout the base period. है भन्दाखेरि जस्तै 50 हेक्टर है यहाँ अझै थोरै ल्याङ्ग्वेज मिलिरहेको छैन त्यहाँ अझै म्याच्योर प्लान्टलाई म्याच्योर हुन्छ भन्ने किसिमको यहाँ केही राख्नुपर्छ है सो यो एरिया चाहिँ के हो त A2 एरिया चाहिँ के हो त भन्दाखेरि 2 क्युमेक डिस्चार्ज कन्टिन्युअसली बेस पिरियडसम्म पुर्याउँदाखेरि फलाना पर्टिकुलर क्रप चाहिँ म्याचर हुने किसिमले कति एरियालाई हामीले इरिगेट गर्न सक्छौँ भनेर यहाँ A2 मजाले डिफाइन गर्दै हुन्छ भने अब ड्युटी कति हुनुभयो त यहाँ ड्युटी कति हुनुभयो यो एरियालाई चाहिँ डिभाइड गरेर हेक्टर पर क्युमेक्समा राख्नु पर्यो ल भनेपछि तिमीले यहाँ ड्युटी निकाल्नु पर्यो के ड्युटी कसरी निकाल्नु पर्यो त 50/2 गरिदिनु पर्यो कि त्यति होइन यहाँ 75 छ यहाँ 75/2 गरिदिनु पर्यो यहाँ 36 छ यहाँ 36/2 गरिदिनु पर्यो घुमेन त क्वेसन यति भनिदिने बित्तिकै अब यहाँ चाहिँ के हुन्छ त छैन बुकमा त्यस्तो आएको चाहिँ छैन होइन त्यसरी चाहिँ अब बुझेर पढेको मान्छेले चाहिँ गर्न सक्छ कि
ठिक छ त्यसरी ट्विस्ट हुन्छ क्वेसनहरू भन्ने एउटा दिमागमा आएको अब मैले फेरि मेरो दिमागमा आएको सबै क्वेसन भनिसकेँ है इक्जामको लागि के क्वेसन बनाउनु भने तनाव भइरहेको त्यही क्वेसन राख्नु भएन होइन ल यो भयो त्यस्तै अर्को छ कोर डेप्थ अर्को पनि इम्पोर्टेन्ट क्वेसन हो यो कोर डेप्थ कोर पिरियड र अनि यो बेस डेल्टा र बेस पिरियडमा के फरक छ डेल्टा equals to 864 base period d by d है ना duty delta equals to 864 base period by duty 864 b अथवा and also core depth delta core equals to 864 b core ल core period हैन by duty d है अब फर्मुला बुझ्दै छौँ है द क्वेसन के हो त भन्दाखेरि why do we design canal अथवा why do we calculate design discharge based on core depth and core period ल मैले पढाउँदाखेरि त भनेको छु कतिले याद छ ल कसैले ट्राई गर त ल किन हामीले यो डिजाइन गर्ने बेला चाहिँ यो वाला फर्मुलाबाट यो ड्युटी निकालेर गर्छौँ किन यो ड्युटी त यो फर्मुलामा पनि छ नि त टार्गेट के हो हाम्रो डिजाइन डिस्चार्ज निकाल्ने हो क्यू इक्वल्स टु ए बाई ड्युटी गर्ने हो है अनि एरिया त हामीले कति एरियामा प्लान्ट लगाउने हामीलाई थाहा हुन्छ ड्युटी चाहिँ हामीले के गर्ने हो त यो अथवा यो फर्मुला चाहिँ निकालेर गर्ने हो भने वाइ डु वी युज दिस फर्मुला एक्चुअली डिजाइन गर्दाखेरि चाहिँ यो वाला फर्मुलाबाट चाहिँ गर्नुपर्छ भनेर भन्छ किन होला ल ट्राई गरौँ त याद छ के मैले चाहिँ भने चाहिँ पढाउने बेलामा किन कोर डेप्थको आधारमा चाहिँ भन्छ अब यसले चाहिँ के सिकाउनु खोजेको सोध्नु खोजेको भन्दाखेरि कोर डेप्थ र कोर पिरियडको विषयमा बुझेछ कि छैन त स्टुडेन्ट थाहा छ त कसैलाई ल कोर पिरियड भने के भन नि त ल यो थाहा भएन अरे कोर डेप्थ र कोर पिरियड भने चाहिँ के हो ल ओपन बुकै हेऱ्यो भने त यो त थाहा हुनु भने त कोर डेप्थ र कोर पिरियड सर कोर पिरियड भनेको चाहिँ हामी फर्स्ट वाटरिङ अफ क्रप गर्छौँ नि सर त्यो लिमिटेड पिरियडको लागि त्यसलाई हामी कोर पिरियड भन्छौँ अनि त्यसलाई कोर डेप्थको लागि हामी सर वाटर सप्लाई गर्छौँ नि जुन कोर पिरियडमा त्यसलाई नै हामी कोर डेप्थ भन्छौँ ठिक छ ल मैले तिमीलाई पढाउनु बेला कसरी चाहिँ बुझाएको थिएँ त भन्दाखेरि जसरी एउटा भन्छ नि एउटा बच्चालाई चाहिँ धेरै खानुपर्छ धेरै सुत्नुपर्छ भनेर भन्छ नि होइन त्यस्तै चाहिँ प्लान्ट पनि भर्खरै आफ्नो ग्रोथ स्टेजको इनिसियल फेजमा छ भने है नर्मल क्वान्टिटी अफ वाटर भन्दा मलाई के चाहिन्छ त अलिकति बढी पानी चाहिन्छ कि अलिक बढी रेटमा पानी चाहिन्छ बुझिरहेछ अलिक धेरै पानी चाहिन्छ ठिक छ भन्नुको मतलब जस्तै रिक्वायर्ड वाटरलाई चाहिँ वाटरको क्वान्टिटीलाई मैले चाहिँ यसरी प्लट गरेँ भने मानौँ सुरुमा यो इनिसियल फेजमा प्लान्ट भर्खरै ग्रोथ भइरहेको बेलामा चाहिँ के हुन्छ त अलि धेरै पानी चाहिन्छ है अनि त्यसपछि बिस्तारै यो चाहिँ पछि अब पछि ठुलो भइसकेपछि चाहिँ लगभग त्यति धेरै पानी चाहिँदैन भन्ने हिसाबमा हेऱ्यो भने चाहिँ के भयो त इनिसियल फेजमा धेरै पानी चाहियो है यो चाहिँ सकिने लेटर फेजमा चाहिँ अलिक कम पानी भए पनि भयो है भने पानीको यसरी ग्राफिकली हेर्दा चाहिँ के भयो त यसो पानीको रिक्वायर्ड पानीको भेरिएसन यस्तो भयो है
सो यो डेल्टा भनेको चाहिँ के हो त भन्दाखेरि टोटल पिरियडभरि है, अझ यस्तो भनौँ ल, कोर पिरियड यो भयो ल, यस्तो गरिदिउँ ल, यो चाहिँ कोर पिरियड भयो, यो चाहिँ बाँकी पिरियड भयो, यो टोटल यहाँदेखि यहाँसम्म चाहिँ के भयो त अब पुरा यो बेस पिरियड भयो है, यति चाहिँ कोर पिरियड भयो। भनेपछि कोर पिरियडमा अलिकति धेरै पानी चाहिन्छ है, भनेपछि यो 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 अर्डिनेट के भयो, यो धेरै भयो होइन, यति पानी चाहियो। अनि बेस पिरियडमा चाहिँ के हुन्छ त अलिक कम रेटमा पानी दिए पनि हुन्छ भने चाहिँ यो भ्यालु घट्यो। सो यो डेल्टा भनेको चाहिँ के हो त भन्दाखेरि यो सबैको एभरेज हो भनेको यतातिर कतै पर्छ, यतातिर कतै पर्छ होइन, यो भ्यालु चाहिँ के हो त डेल्टा हो, यो भ्यालु के हो त उयोवाला डेल्टा हो है। तर डेल्टा कोर भने चाहिँ के हो त यो माथिको हो कि यो कोर पिरियडमा चाहिने पानीको डेप्थ चाहिँ के हो त डेल्टा हो। ल अब हामीले चाहिँ यो डेल्टा लिएर डिजाइन गऱ्यो भने चाहिँ के भयो त भन्दाखेरि कोर पिरियडमा चाहिँ पानी पुगेन कि, चाहिने बराबरको पानी पुगेन कि, यति टाइममा हेर त यो कोर पिरियडमा के भयो त पानी चाहिने यति, यो डेल्टा एभरेज चाहिँ कति आयो त यति मात्रै आयो कि, हुन्छ यति त पानी पुगेन नि त, प्लान्टलाई पानी इन्सफिसियन्ट भयो नि त होइन, भनेपछि त खासमा त पानी त इन्सफिसियन्ट हुन दिनु भएन नि त है। भने यसरी कोर पिरियडमा चाहिँ के होस् त पानी इन्सफिसियन्ट नहोस्, सरप्लस होस् भन्ने हिसाबमा हामी के गर्छौँ त बरु पुरै पानी जाओस् है, पुरै जाओस् भने हामी के गर्छौँ त यो अर्डिनेटली लिएर के गर्छौँ कोर डेप्थलाई लिएर चाहिँ के गर्छौँ त डिजाइन गर्छौँ कि है। यसबाट तिमीहरूले जुन डिस्चार्ज, यसबाट चाहिँ डिस्चार्ज निकाल्यो, यसबाट पनि डिस्चार्ज निकाल्यो भने के आउँछ त योभन्दा चाहिँ यो अलिकति स्लाइटली धेरै आउँछ है। त्यसरी स्लाइटली धेरै जानु भनेको मिनिङ के हो त हामी अलिकति सेफ जोनमा छौँ भनेर भन्न खोजेको, ठिक छ, ताकि कोर पिरियडमा चाहिँ के होस् त पानी इन्सफिसियन्ट नहोस् है, ठ्याक्क चाहे जति पानी चाहिँ कोर डेप्थमा पुगोस् है। अब कोर डेप्थमा पुग्ने पानी बराबर हामीले दिइरहेछौँ भने अब अरू टाइमको लागि पनि त्यो पानी के हुनु भयो त पुग्ने नै भयो है। द्याट्स वाइ वी डिजाइन क्यानल अथवा वी डिटरमाइन द डिजाइन डिसाइज अफ क्यानल बेस्ड अन कोर डेप्थ एन्ड कोर पिरियड है। यो कुरा पनि तिमीलाई थाहा हुनुपर्छ, ठिक छ। त्यसपछि इन्टेन्सिटी अफ इरिगेसनको विषयमा के थाहा छ, के हो इन्टेन्सिटी अफ इरिगेसन भनेको? इन्टेन्सिटी अफ इरिगेसन, इन्टेन्सिटी अफ इरिगेसन याद छ? इन्टेन्सिटी अफ इरिगेसन भनेको सर टोटल कल्चरेबल कमान्डेन्ट एरियामा चाहिँ हामीले कुनै एउटा पार्टिकुलर क्रप चाहिँ कति लगाएको छौँ भनेर त्यसको एरिया, त्यो रेसियो चाहिँ इन्टेन्सिटी अफ इरिगेसन। टोटल एरियामा हामीसँग भएको एरिया यति हो, त्यसमध्ये कति एरियामा चाहिँ हामीले लगायौँ त होइन, कति एरियामा कल्चरेबल एरियाको मात्र कुरा, लगाएको एरिया डिभाइडेड बाई टोटल एरियाको रेसियो के हो त इन्टेन्सिटी अफ इरिगेसन भयो। ओके, त्यो चाहिँ सिजनल पनि हुन्छ है। क्रपलाई त हामीले एउटा जस्तै पार्टिकुलरली दुईवटा सिजनमा लगाउँछौँ होइन, खारिफ र रबी भनेर होइन, यो सिजनमा यति पर्सेन्ट लगाइयो होला, यो सिजनमा यति पर्सेन्ट लगाइयो होला भने इन्टेन्सिटी अफ इरिगेसन 100% भन्दा धेरै हुनसक्छ कि सक्दैन त? इज इट ग्रेटर देन 100%? हुनसक्छ कि सक्दैन? क्यान इट बी ग्रेटर देन 100%? सक्छ कि सक्दैन इन्टेन्सिटी अफ इरिगेसन? भनौँ न, इन्टेन्सिटी अफ इरिगेसन 100% भन्दा धेरै हुनसक्छ कि सक्दैन? एनुअल इन्टेन्सिटी भन्ने एनुअल इन्टेन्सिटी सक्छ कि सक्दैन? खै त भन्दा तिमीहरूले के गर्यौ, खारिफ सिजनमा चाहिँ तिमीले के गर्यो 70% लगायौ, 70% एरियामा तिमीले लगायौ है। रबीमा के गर्यौ 40%मा लगायौ है। एनुअल इन्टेन्सिटी अफ इरिगेसन भनेको के हुन्छ त सिजनलको समेसन हुन्छ 110%। यस है, इन्टेन्सिटी अफ इरिगेसन क्यान बी ग्रेटर देन 100% है। भनेपछि यो क्वेसन किन मैले सोधेको भन्दाखेरि इन्टरप्रिटेसन गर्ने टाइप हिसाबले सोध्न सक्छ कहिलेकाहीँ है। फलाना गरेर इन्टेन्सिटी अफ इरिगेसन निकाल अनि ड्याङ्ग एन्सर कति आयो त इन्टेन्सिटी अफ इरिगेसन मानव 150% आयो है।
एन्ड लास्टमा चाहिँ इन्टरप्रेट द रिजल्ट है, रिजल्टलाई इन्टरप्रेट गर है भनेर भन्छ है। के हो त ल इन्टेन्सिटी अफ इरिगेसन 150% भन्नुको मिनिङ के हो त है? यो बुझ्नलाई तिमीले सुरुमा त इन्टेन्सिटी अफ इरिगेसन 100% भनेको बुझ्नु पर्यो। ए तिमीसँग भएको जग्गा के छ त 20 हेक्टर छ, 20 हेक्टर छ भने वर्षभरिमा जम्मी तिमीले के गर्यौ त ठ्याक्कै 20 हेक्टरमै तिमीले के गर्यौ त क्रप लगायो ए र क्रप लगाएपछि इरिगेसन गर्नु परिहाल्यो, इरिगेट गर्यो भने के भयो त 100% इन्टेन्सिटी अफ इरिगेसन भयो कि। र त्यो 20 हेक्टर हुने चाहिँ के हुनसक्छ त तिमीले एउटा सिजनमा चाहिँ तिम्रो के त 5 हेक्टर र अर्को सिजनमा 15 हेक्टर गर्न पनि पायो है। एउटा सिजनमा 6 हेक्टर अर्कोमा 14 गर्न पनि पायो, अथवा एउटा सिजनमा केही पनि नलगाएर अर्को सिजन फुल 20 मा लगाउन पनि पायो, जे गरे पनि पायो। तर वर्षभरिमा के हुनु पर्यो त टोटल उसले लगाएको क्रप लगाएको एरिया अथवा इरिगेसन गरेको एरिया चाहिँ कति हुनु पर्यो त 20 हेक्टर हुनु पर्यो एक वर्षमा है। 20 मा 20 हुनु पर्यो, त्यो नै के भयो त इन्टेन्सिटी अफ इरिगेसन 100% भयो। तर हामीसँग त के छ त क्रपहरूलाई त हामी मल्टिपल अफ टाइम लगाउनु, त्यही जमिनमा क्रपलाई मल्टिपल अफ टाइम चाहिँ युज गर्न सक्छौँ, लगाउन सक्छौँ होइन। कम्तीमा धान पनि हामीले चाहिँ हाम्रो घरतिर 2 पटक लगाउँछौँ हामी है, कतै त 3 पटकसम्म लगाएको पनि सुनिन्छ है। सो त्यति एरियामा चाहिँ हामीले क्रपलाई, मसँग भएको जग्गा यति हो, दुईटै सिजनमा फुल जग्गामा चाहिँ मैले के गरेँ त दुवैचोटि मैले के गरेँ धान लगाएँ भने के हुन्छ त मेरो इन्टेन्सिटी अफ इरिगेसन चाहिँ 200% भयो है। सो त्यही भएर रिजल्टलाई इन्टरप्रिटेसन गर्दा हामी के भन्न सक्छौँ भन्दाखेरि यदि 150% चाहिँ के छ त इन्टेन्सिटी अफ इरिगेसन छ भन्नुको मतलब के हो त हामीसँग भएको एरियाको है 150% भ्यालु निकाल्दा जति एरिया आउँछ नि ओभरअल वर्षभरिमा त्यति एरियामा चाहिँ हामीले के गरियो त इरिगेसन गरियो भनेर भन्नु पर्यो है। त्यही भएर जति इन्टेन्सिटी अफ इरिगेसन धेरै छ त्यति त्यसको मिनिङ के हो त भन्दाखेरि हामीले हामीसँग भएको जग्गालाई त्यति धेरै ऱ्यापिडली युज गरिरहेको छौँ क्रप प्रोडक्सनको लागि है। जग्गा खाली बसिरहेको छैन भन्ने पनि बुझ्यो है। जस्तै अब इन्टेन्सिटी अफ इरिगेसन 20% मात्रै भन्नुको मतलब के हो त भन्दाखेरि ओहो जग्गा त रहेछ तर खासै युज भएको रहेनछ नि त। अब किन त्यत्रो एरियामा जम्मा 20% एरियामा मात्रै त चाहिँ इरिगेसन भएको छ, बाँकी अरू जग्गा के गर्छ केही न केही यतिकै बस्यो है। त्यो कुरालाई चाहिँ इन्डिकेट गरेर हुन्छ कि इन्डाइरेक्टली है। सो इन्टरप्रिटेसन गर भन्ने टाइपको क्वेसन आयो भने यस्तो पनि सोध्न सकिन्छ होइन। क्वेसन त बिस्तारै दिमागमा आउँदैछन्। त्यस्तै अरू के हुनसक्छ त अरू क्वेसन भनेको डिफरेन्स बिट्विन डिजाइन क्राइटेरिया अफ एक्विडक्ट र साइफन एक्विडक्टको डिफरेन्स लेख भन्यो भने त अब लेखिहाल्छ होला ए। एक्विडक्ट र साइफन एक्विडक्टको डिफरेन्स लेख भन्यो भने त अब फलानु यसको लेभल यति भयो उसको लेभल यति भयो भने यो लिने भन्यो भन्छ होला। मेन चाहिँ डिजाइनको हिसाबले चाहिँ के फरक छ भनेर सोध्यो भने के गर्ने, डिजाइन प्रिन्सिपलमा चाहिँ के फरक छ, वाट आर द डिफरेन्सेस इन डिजाइन प्रिन्सिपल अफ एक्विडक्ट एन्ड साइफन एक्विडक्ट भनेर के गर्ने त ल भन्नु त डिजाइनमा के फरक छ, खास के फरक पर्छ एक्विडक्ट र साइफन एक्विडक्टको। अब डिजाइन भनेको तिम्रो के हो त हाइड्रोलिक हिसाबले चाहिँ अब हाइड्रोलिक डिजाइन अब स्ट्रक्चरल डिजाइन हुन्छ होइन। बेसिकली हामी हाइड्रोलिक डिजाइनमा हेर्छौँ। सो मेन के कुरालाई असर पार्छ त भन्दाखेरि एक्विडक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि ओपन च्यानल फ्लो हुन्छ होइन। भने साइफन एक्विडक्टमा के हुन्छ भन्दाखेरि पाइप फ्लो अथवा प्रेसराइज फ्लो हुन्छ है। त्यही भएर जब हामी एक्विडक्टको अन्डरको फ्लोको कुरा गर्छौँ अथवा साइफन एक्विडक्टको फ्लोको अन्डर कुरा गर्छौँ त्यति बेला के फरक पर्छ त यतातिर चाहिँ ओपन च्यानलको इक्वेसन लगाउनु पर्ने हुन्छ है, यतातिर चाहिँ के गर्नुपर्ने हुन्छ त पाइप फ्लोको चाहिँ इक्वेसन लगाउनु पर्ने हुन्छ है। जस्तै हेड लस निकाल्नु पऱ्यो भने पनि सपोज तिमीले के गर्न सक्छौ त यसको लागि पाइप फ्लोको लागि त डार्सिज वेस्टको इक्वेसन लगाउनु पऱ्यो है। ओपन च्यानल फ्लोको लागि चाहिँ तिमीले गर्न सक्छौ त म्यानिस इक्वेसन लगाउन सक्छौ है। र सँगसँगै अब अर्को पनि के हुन्छ त भन्दाखेरि अब फिगर बनाएर एकचोटि हेरौँ। एक्विडक्टको चाहिँ तिमीहरूको के हुन्छ त
भन्दाखेरि पानी चाहिँ यसरी अपस्ट्रिम टु डाउनस्ट्रिम चाहिँ के हुन्छ त्यसरी जान्छ है, ग्राभिटीमा बगेर जान्छ। त्यही भएर यसले चाहिँ यहाँ यो बेडमा चाहिँ स्काउरिङ गर्ने, अब यो पायरको वरिपरि स्काउरिङ गर्ने चान्स त होला होइन, तर ओभरअल बेडलाई स्काउरिङ गर्ने चान्स चाहिँ के हुन्छ त साइफन यो एक्वेडरको केसमा चाहिँ कम हुन्छ है। तर अब साइफन एक्वेडरको केसमा के हुन्छ त भन्दाखेरि पानीको लेभल त अब के हुन्छ त क्यानलको यो बटम बेडभन्दा त माथि हुन्छ, यसरी हुन्छ है, यसरी पानी डाउनस्ट्रिम पानी निस्किन्छ। अनि सिधा यहाँ भित्रबाट त के हुन्छ त पानी त प्रेसराइज फ्लो हुन्छ होइन, पानी प्रेसराइज फ्लो हुन्छ। यहाँ प्रेसराइज फ्लो हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ त एकदमै धेरै स्कारिङ गर्ने चान्स भयो। त्यही भएर हामी यहाँ के गर्छौँ त भन्दाखेरि पक्का फ्लोर राख्छौँ कि ढलान गरेर राख्छौँ। र ढलान पनि कुन मेटेरियल युज गर्छौँ त है, ढलानको लागि कुन मेटेरियल युज गर्छौँ त्यो मेटेरियल पनि स्कारिङ नहुनको लागि के गर्नुपर्छ त भन्दाखेरि डिजाइनको हिसाबले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त पर्मिसिबल भेल्सिटी डिजाइन गर्नुपर्ने हुन्छ कि है। यहाँ चाहिँ अब त्यस्तो पर्मिसिबल भेल्सिटी भन्ने केही कुरा आएन, एउटा आफ्नो एक्जिस्टिङ भेल्सिटी फ्लोको छँदैछ है। तर यो साइफन एक्वेडर डिजाइन गर्दा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँ भित्रबाट त साइफन ब्यारलबाट त के हुन्छ त प्रेसराइज फ्लो हुन्छ। त्यो प्रेसराइज फ्लोले चाहिँ जुन मेटेरियलले यो बनाएको छ, अब कङ्क्रिट आरसिसी जेसुकै होस् है, पानीले त स्कारिङ गर्न सक्छ भने एउटा सर्टेन पर्मिसिबल भेल्सिटीमा चाहिँ डिजाइन गर्नको लागि चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। र त्यसरी डिजाइन गर्दै गर्दा चाहिँ प्रेसर मेन्टेन गर्नु, भेलोसिटी मेन्टेन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यो ब्यारलको हाइटलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त तलमाथि गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसको लागि नै तिमीले कहिलेकाहीँ यसको यो फ्लोरलाई चाहिँ अलिकति धस्साएर अलिक तलसम्म लगेको पनि हामी देख्न सक्छौँ है। यस्तो किन गरेको त भन्दाखेरि यो ब्यारलको यो हाइट चाहिँ बढाउनको लागि, ताकि यो भित्रबाट चाहिँ के होस् त बग्ने पानीको भेल्सिटी के होस् त अलिकति कम होस् है। क्रस सेक्सनल एरिया बढिसकेपछि त भेल्सिटी त कम हुनु पऱ्यो होइन, फर द गिभन हेड होइन। त्यो हिसाबले चाहिँ के गर्नुपर्ने हुन्छ त डिजाइन गर्नुपर्ने हुन्छ है। सो यस्तो खाले टेक्निकल कुराहरू एक दुईवटा चाहिँ त्यसरी 4 मार्क्ससम्म चाहिँ कतैतिर एड गरेर चाहिँ सोध्न सकिन्छ, ठिक छ। त्यस्तै अर्को क्वेसन के हुनसक्छ त भन्दाखेरि केनेडीज थ्योरीबाट जेनरली चाहिँ हामीले के गर्छौँ त डिजाइन गर्दाखेरि हामी ट्रायल एन्ड इरर एप्रोचबाट गर्छौँ है, ट्रायल एन्ड इरर एप्रोचबाट गर्छौँ, ट्रायल एन्ड इरर एप्रोचबाट गर्छौँ। क्रिटिकल भेल्सिटी इक्वल्स टु याम वाईको पावर कति 0.64 हो है। चाहिँ अहिले मलाई फर्मुला मलाई याद छैन, जे होस् यो फर्ममा हामी के गर्छौँ त वाई एज्युम गर्छौँ, भी निकाल्छौँ, अनि क्यु बाई भी गरेर एरिया निकाल्छौँ, एरियाभित्र वाई थाहा छ त्यहाँबाट बी निकाल्छौँ, बी निकाल्छेपछि अब डाइमेन्सन सबै आयो, एरिया निकाल्छौँ, सरी एरिया त कहिले छ पेरिमिटर निकाल्छौँ, अनि आर इक्वल्स टु ए बाई पी गर्छौँ, एक्चुअल भेल्सिटी निकाल्छौँ, एक्चुअल भेल्सिटीलाई क्रिटिकल भेल्सिटीसँग कम्पेयर गर्छौँ, अनि जबसम्म यो बराबर हुँदैन तबसम्म हामी के गर्छौँ त यसलाई चेन्ज गर्छौँ, वाईलाई चेन्ज गर्छौँ है। त्यो चाहिँ जेनरल तरिका भयो। तर कहिलेकाहीँ के सोधिदिनु के भनिदिनु सक्छ त भन्दाखेरि यो थ्योरीमा चाहिँ बी बाई वाई रेसियो गिभन हुनसक्छ कि बी बाई डी बी बाई वाई रेसियो गिभन एडप्ट बी बाई वाई रेसियो भनिदियो भने चाहिँ के हुन्छ त त्यो बेलामा ट्रायल एन्ड इरर एप्रोच गर्नु पर्दैन। किन पर्दैन भन्दाखेरि हामीसँग क्रिटिकल भेल्सिटी इक्वेसन के छ त याम वाईको पावर 0.6 यस्तो टाइपको छ होइन। अनि यहाँ वाईको टर्ममा छ है, भने एरिया त फङ्सन अफ के हुन्छ त एरिया इज फङ्सन अफ बी र वाईको फङ्सन हुन्छ होइन। एरियालाई हामीले निकाल्यो भने बीवाई प्लस वाई स्क्वायर जेड गरेर निकाल्दाखेरि बी र वाईको टर्ममा हुन्छ नि होइन। एरिया इज फङ्सन अफ बी र वाई भनेको एरियालाई हामीले बी र वाईको टर्ममा एक्सप्रेस गर्न सक्छौँ। तर बी बाई वाई रेसियो नै गिभन छ भने त अब यसलाई पनि हामीले के गर्न सक्यो त यसलाई फङ्सन अफ वाई मात्रै रिप्रेजेन्ट गर्न सक्यो नि त। किन? बिकज बी बाई वाई इज गिभन भनेपछि एरिया के टर्ममा आयो त वाईको टर्ममा आयो, अनि डिस्चार्ज त दिएको हुन्छ नि त क्यु इक्वल्स टु एबी भनेर दिएको
डिस्चार्ज दिएको हुन्छ है। के कस्तो एबी गऱ्यो भने त यो ए भित्र पनि के छ त वाइ के टर्ममा छ, यो भी पनि के छ त वाइ के टर्ममा छ। डाइरेक्ट सल्भ भएर वाइ आएन त, डाइरेक्ट सल्भ भएर वाइ आयो, वाइ आउने बित्तिकै बी आयो, सक्यो, ट्रायलै गर्नु परेन। ठिक छ, त्यसरी हामी डिजाइन गर्छौँ। यो अब यो मैले भनेको थिएँ, कतिपयलाई थाहा छैन होला, बिर्स्यो होला भनेर मैले रिभाइज गरिदिएको है। सो बिवाई रेसियो दिएर झुकाउन सक्छ है। अब बिवाई रेसियो थाहा भइसकेपछि यसबाट यो भ्यालु आइसकेपछि के थाहा भयो त, अब एरिया पेरिमिटर सबै थाहा भयो। अनि क्यु इक्वल्स टु 1/n ए आरको पावर 2/3 यसको पावर 1/2 होइन। यसबाट चाहिँ अब मेटेरियल इयान म्यानिङ्स इयान दिएर स्लोप निकाला भन्न पनि सक्यो है। अनि स्लोप दिएर म्यानिङ्स इयान कति छ निकाला भनेर पनि भन्न सक्यो है। यो ए आर त यिनीहरू त सबै आइसक्यो, बी र वाइ नर्म भइसकेपछि है। त्यो कुरा पनि तिमीहरूले ख्याल गर्नु पर्यो है। त्यसपछि लास्ट क्वेसन इज गाइड ब्याङ्कको इज द सेक्सन अफ guide bank at curved and straight reach same। गाइड ब्याङ्कको चाहिँ हाम्रो कर्व्ड पोर्सन र गाइड ब्याङ्कको चाहिँ यो ठाउँको यो कर्व्ड पोर्सनको सेक्सन र यो स्ट्रेट ठाउँको सेक्सन चाहिँ सेक्सन 8 बीबी र सेक्सन 8 ए चाहिँ सेम हुन्छ कि हुँदैन भन्ने सोध्यो। यो त थाहा छ होला नि, सेम हुँदैन सर। सेम भन्नाले अब ठिक छ, सेम हुँदैन इन टर्म्स अफ के हुँदैन त भन्दाखेरि इम्ब्याङ्कमेन्टको मात्रै डाइमेन्सन हेर्दा त सेम होला होइन। तर अरू मेन चाहिँ यो बेसिकली के कुराले फरक पार्छ त, लन्चिङ एप्रोनको लेन्थले फरक पार्छ एउटा कुरा है। दुईवटा टर्म्समा फरक पर्छ। एउटा चाहिँ इन टर्म्स अफ लेन्थ अफ लन्चिङ एप्रोन होइन, लेन्थ अफ लन्चिङ एप्रोन है। अर्को चाहिँ एउटा साइडमा मात्रै यो स्टोन पिचिङ र लन्चिङ एप्रोन आएको छ कि दुवै साइडमा भन्ने कुरा है। अब यसरी आएको पानी त माथितिर बग्दै आइरहेछ भनेपछि त यसले त यो गाइड ब्याङ्कको यताको पोर्सनमा पनि हिर्काउन सक्ने भयो, घुमेर यतापट्टि पनि हिर्काउन सक्ने भयो। दुवै पार्ट के भयो त पानीपट्टि एक्सपोज भयो है। तर अब यो हामीले बिबी सेक्सनमा हेऱ्यौँ भने त यतापट्टि यो बाहिरपट्टि त यहाँ त पानी छैन नि, भित्रपट्टि मात्रै छ नि। भनेपछि यो पार्टमा मात्रै के भयो त गाइड ब्याङ्क पानीमा एक्सपोज भयो। त्यही भएर यो बिबी सेक्सनवाला चाहिँ यस्तो बनाउनु पऱ्यो, अनि यसको सर्टेन आफ्नो लेन्थ हुने भयो है। अनि ए पोर्सनमा चाहिँ के गर्नु पऱ्यो त यतापट्टि पनि तिमीहरूले के गर्नु पऱ्यो त लन्चिङ एप्रोन बनाउनु पऱ्यो है। गिभन द्याट लेन्थ अफ लन्चिङ एप्रोन पनि के हुन्छ त यो नोजिङवाला पोर्सनमा चाहिँ त्यो क्रिटिकल डाइरेक्ट यहाँ र पानी आएर हिर्काउनु हुनाले यहाँ यो त अलिकति भल्नरेबल जोन भयो है। त्यही भएर यसमा धेरै स्कारिङ हुनसक्छ। त्यही भएर करस्पोन्डिङ लेन्थ अफ लन्चिङ एप्रोन पनि के हुन्छ त लामो आउँछ, लङ्गर लेन्थमा आउँछ है। ठिक छ, सिङ्गल साइड अर डबल साइड। ठिक छ, सो यसरी फरक पर्छ भन्ने कुरा भयो है त। सो लगभग मैले अब आज क्लासमा मेरो ठ्याक्कै दिमागमा आएको कुराहरूमध्ये यति भन्छु भन्नेसम्म चाहिँ तिमीलाई बताइदिएँ। यो कुराहरू चाहिँ तिमीलाई ध्यान दिनु पऱ्यो, ख्याल गर्नु पऱ्यो। इक्जाममा चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ सोध्न सकिन्छ भने अब तिमीहरूको केही छ तिमीलाई सोध्न मन लागेको कन्फ्युजन छ भने भन, म क्लियर गर्छु होइन। नभए यति नै गर्छौ। तिमीहरू पनि अब बिस्तारै प्र्याक्टिसको लागि लाग्नु पऱ्यो होइन। पर्सिबाट मक टेस्ट छ, त्यसको लागि चाहिँ तयारी गर्नुमा लाग। अनि अब अहिले के छ भने चाहिँ भन, पढ्दाखेरि कन्फ्युजन भएको त्यस्तो केही छ भने चाहिँ ल सुनाऊ मलाई। सर मक टेस्टको रुटिन कहिले आउँछ? रुटिन बेलुकासम्म आइपुग्छ होला। त्यही हो, अब एकचोटि जबसम्म अब इक्जाम फेस गरिँदैन तबसम्म चाहिँ के होला कसो होला भन्ने किसिमको हुन्छ होइन। अब तिमीहरूको अब कति 5वटा विषय छ कि 6वटा छ? 5वटा हो सर, एउटा सर्वे क्याम्प सकिसक्यो।
5वटा विषयको कम्तीमा 5वटा इक्जाम दिँदै गर्दाखेरि चाहिँ तिमीहरूलाई अब लगभग है सबै सब्जेक्टको आफ्नो आफ्नो हिसाबले कसरी चाहिँ क्वेसन आउँदो रहेछ भन्ने किसिमको एउटा रफ आइडिया चाहिँ भइहाल्छ होइन। त्यही भएर इक्जामलाई चाहिँ अलिकति सिरियसली नै लिग होइन। फाइनल हामीले यसरी अब इक्जाम कन्डक्ट गर्ने बेलामा चाहिँ हामीले कन्डक्ट गर्ने हिसाबले पनि फाइनलको फरक गर्छौँ र तिमीहरू पनि एज स्टुडेन्ट चाहिँ एटेन्ड गर्दै गर्दाखेरि चाहिँ अलि इन्टरनल हो के अरे ल्याङ गरौँ भन्ने हिसाबले पनि नगर है। मक भन्ने बित्तिकै एक्चुअल फर्मेटमा तिमीहरू पनि फर्मेटमा चाहिँ इक्जाम दिने ट्राई गर। यता हामी कन्डक्ट गर्दाखेरि पनि हामी त्यो अनुसारको चाहिँ कन्डक्ट गर्छौँ है। अनि सम्भवतः अब तिमीलाई मोडल क्वेसनहरू पनि चाहियो 1-2टा होइन। त्यो पनि अब हाम्रो यो रुटिन आए लगत्तै सब्जेक्ट वाइज हामी उपलब्ध पनि गराउँला। हामी त्यो बनाउँदैछौँ होइन। स्याम्पल क्वेसन चाहिँ मोडल क्वेसन चाहिँ फरवर्ड गरौँला। लगभग मैले त यति धेरै क्वेसनहरू यस्तो यस्तो आउन सक्छ भनेर भनिसकेँ। मेरो दिमाग त अब रित्तो भइसक्यो। मैले नयाँ क्वेसन सोच्नुपर्ने हुन्छ बनाउनलाई है। सो यही भित्रबाट पनि पर्न सक्ला है, पर्छ भनेको होइन। यहीँभित्रको टाइपको क्वेसन मैले यस्तरी घुमाउन सकिन्छ भन्ने हिसाबमा मेरो दिमाग त त्यही हिसाबमा घुम्ने हो होइन। त्यो हिसाबले चाहिँ मैले त्यो क्वेसनहरूलाई पनि अलिकति ट्याकल गर्ने ट्राई गर। मैले भन्ने कुराहरूलाई चाहिँ याद गरेर त्यही नै हो। ठिक छ, यति नै गर्ने त, केही छ त अरू? उपस्थिति पनि अलिकति कम नै छ। 22 जनामा 2 जनामा त मलाई भयो, 20 जना मात्रै। 3टा सेक्सनबाट 20 जना प्रतिनिधिहरू हो तिमीहरू, क्लास रिप्रेजेन्टेटिभ सिआरहरू। ल केही छैन भने ल ठिक छ। अब अहिले भर्खरै सोध्नुपर्छ भन्ने पनि छैन। त्यही केही कन्फ्युजन आयो भने मलाई चाहिँ टेक्स्ट गर्दा हुन्छ, मेसेज गर्दा हुन्छ टिममा होइन, रिप्लाई गरिहाल्छु। त्यही अहिले मैले भनेको अल द बेस्ट इक्जामको लागि तयारी गर। ल यति गरौँ है त आजलाई। त्यसो हुन्छ सर। रेकर्ड हो फुल्ली आजको रेकर्ड ठिक छ होइन। त्यसलाई म युट्युबमा भर्खर राखेर सेयर गरौँला लिङ्क होइन।